एमयू पनि यसको चरणबद्ध रूपमा हामी जुन काम गर्ने टेक्निकली गर्न गइरहेका छौँ। पहिला हामीले प्री फिजिबिलिटी गर्यौँ, यसपालिको हामीले फिजिबिलिटी गर्दैछौँ, त्यसपछि हामी डिपिआरमा प्रवेश गर्छौँ, त्यसपछि हामीले निर्माण काममा हामी प्रवेश गर्छौँ। त्यसैले यो पनि सम्पन्न हुन्छ। काठमाडौँ वीरगञ्जको पनि प्री फिजिबिलिटी स्टडी सकिसकेको छ। 2 हाम्रा मन्त्रालय र भारतीय पक्षको बिचमा 2-3 चोटि मिटिङ भइसकेको छ। मन्त्रालयमा पनि हामीले बोलाएर ब्रिफिङ लिइसकेका छौँ र यो पनि अब डिपिआर कसरी अगाडि बढाउने त्यो अब हामी कुराकानी गरिरहेका छौँ। त्यसैले रेलवेमा पनि हामीले खासै लक्ष्यभन्दा पछाडि छौँ त्यो कुरा होइन। अब जहाँसम्म काठमाडौँभन्दा बाहिर जतिसुकै राम्रो काम गरे पनि अहिले यहाँहरूले 77 जिल्लामा जानुभयो भने कामका गति हेर्न पाउनुहुन्छ। पहिला निर्माण व्यवसायीहरूको लापरवाही र नेपाल सरकार खास गरेर हाम्रो विभागहरू पनि अलिकति कमजोरीको कारणले केही काममा बाधा अड्चन हुने गरेका थिए। तर अहिले त्यो चिजलाई चाहिँ हामीले हटाएका छौँ, कानुनहरू संशोधन गरेका छौँ। अहिले दिनु काम गर्नेलाई हामीले पुरस्कार पनि दिइरहेका छौँ। नगदै पुरस्कारको व्यवस्था पनि कानुनमा हामीले गरेका छौँ। खराबलाई हामीले कालो सूचीसम्म पनि कारबाही गरिरहेका छौँ। कतिलाई हामीले कारबाही गरिसकेका छौँ, कतिलाई भर्खर अब यो छुट्टी भएको कारणले अलिक ढिलो भएको नत्र हामी अस्ति भर्खरै 15-20 वटा कम्पनीहरू कालो सूचीमा राख्ने गरी हामीले कारबाही गरेका छौँ। खास गरिकन उपत्यकामा काम गर्नेहरूको हकमा बाहिर पनि हामीले धेरै कारबाही गरेका छौँ। त्यसैले अब निर्माण व्यवसायीहरू पनि गम्भीर हुनुभएको छ। हामी कहाँ सबै निर्माण व्यवसाय खराबी छ त्यो कुरा होइन। धेरै यस्ता छन् जो समयभन्दा पहिले पनि हामीलाई काम गरेर उहाँहरूले दिनुभएको छ। धेरै यस्तो छन् कि 52 सालदेखि अहिलेसम्म पनि काम गर्नुभएको छैन। 52 सालदेखि अहिले पनि काम गर्नु सक्नु भएको छैन उहाँहरू। पहिले एडभान्स मनीको दुरुपयोग हुन्थ्यो, अहिले हामीले बन्द गरेका छौँ। पहिले 20% एग्रिमेन्ट गर्ने बित्तिकै पाउँथ्यो, अहिले त्यो हामीले रोकेका छौँ। अब बढीमा हामी 10% दिने निर्णय गरेर पठाइसकेका छौँ। अब 10% मा पनि 5% मात्रै हामी दिन्छौँ। कामको प्रगति हेरिसकिसकेपछि मात्रै अब हामीले अर्को 5% दिन्छौँ। पहिला एडभान्स मनीको दुरुपयोग 400 करोडको सम्झौता गरेछ भने 80 करोड रुपियाँ लिएर यो 80 करोड रुपियाँ अन्यत्र प्रयोग हुन्थ्यो। घर जग्गा गाडी अन्य व्यापार लगानीमा हुन्थ्यो भने अब त्यो हामीले बन्द गरेका छौँ। र म व्यक्तिगत रूपमा अहिले जुन प्रकारको काम भइरहेको छ, नयाँ कन्ट्र्याक्टहरूमा हाम्रो समस्या छैन। पुरानो कन्ट्र्याक्टहरू पनि अब हामीले जुन जोइन्ट भेन्चरले गरेको छैन त्यसको पार्टनरलाई पनि हामीले गराउन लगाएका छौँ। यदि तपाईँहरूले गर्नु भएन भने तपाईँहरूले पनि कालो सूचीमा राख्ने। त्यस कारणले अहिले उहाँहरू गम्भीर भएर पनि काम सुरु गर्नुभएको छ। कतिपय अहिले पनि जसरी काम बढाउनु पर्ने थियो उहाँहरूले गर्नुभएको छैन। त्यस्तोलाई हामीले कालो सूचीमा राख्ने अन्तिम नोटिस दिएर अब राख्ने अन्तिम उसमा गइसकेका छौँ। जहाँसम्म उपत्यकालाई व्यवस्थित गर्न पर्ने काम, मैले अस्ति नेपालको हुन त विक्रम सम्वत 1974 पनि हाम्रो टेक्नोलोजीमा त्यो बेलामा त्यति इन्जिनियरिङ पनि एडभान्स भइसकेको थिएन। नेपालमा सुरुङ बन्न त बनेको थियो, तर आधुनिक अहिलेको टेक्नोलोजी अनुसारको पहिलो सुरुङ मार्गको निर्माण पनि हामीले सम्पन्न गरेका छौँ काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्न। र भइरहेको कामहरूलाई हामीले अन्तिम पटकलाई अल्टिमेटम दिएका छौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि म अब यो आर्थिक मसान्तमा काठमाडौँ व्यवस्थित गर्छु त्यो पनि भन्न गइरहेको छु। मैले अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीजीको अगाडि भने अब काम नगर्नेहरूको दिन गयो, चाहे त्यो मन्त्री होस् चाहे त्यो हाम्रो सडक विभागका पदाधिकारीहरू होस्। अब काम नगर्नेलाई आफ्नो पदमा बसिरहन कुनै उचित म देख्दिनँ। त्यसैले त्यहाँ मैले माग भने पनि आशा गरौँ माग पनि पुग्नु पर्दैन।
हामीले काठमाडौँलाई व्यवस्थित गर्न धेरै छिटो माघभन्दा पहिले अन्तिम मैले भनेको थिएँ माघ माघतिर हामी प्रवेश काम त हामी बन्द गर्दैनौँ तर चाहिने व्यवस्थित हामी धेरै छिटो मङ्सिर पुसभित्रै हामी सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरूले अब यहाँ बिदाहरू सक्ने बित्तिकै हेरिहाल्नुहुन्छ। हामीहरूले अल्टिमेटम दिएका छौँ। निर्माण व्यवसायले मात्रै हामीले अल्टिमेटम दिएका छैनौँ, हामीले आफ्ना राष्ट्र सेवकहरूलाई पनि अल्टिमेटम दिएका छौँ। तपाईँ जसको जुन जिम्मा छ यति दिनभित्र तपाईँहरूले सक्नु भएन भने तपाईँको मूल्याङ्कन त्यही प्रकारको हुन्छ। गल्ती निर्माण व्यवसायीबाट मात्र हुँदैन, हामीबाट पनि हुन्छ। कहीँ नराम्रो काम भएको छ भने यसको जवाबदेही निर्माण व्यवसायीहरू मात्र होइन, हाम्रो कर्मचारीहरू पनि हुनुपर्छ। हामीले नयाँ एउटा नीति लिएका छौँ, त्यो त अन्तर्गत हामी कर्मचारीलाई पनि कारबाही गर्छौँ, अब निर्माण व्यवसायले पनि कारबाही गर्छौँ र धेरै छिटो काम गर्दा हुँदो रहेछ त्यो हामीले पनि महसुस गरेका छौँ। त्यसैले अब काठमाडौँमा हिजो जस्तो अब समस्या हुँदैन। मैले यहाँहरूलाई आशासम्म पुर्नुहोस् र हेर्नुहोस् त्यो पनि भनिरहेको छैन, 2 महिनाको कुरा हो। माघ त मैले अन्तिम समयमा प्रधानमन्त्रीलाई भनेको तपाईँ हेर्नुहोस् त्यो यदि जो गर्न सक्नुहुन्न त्यसलाई के गर्नुपर्छ, मैले गर्नुपर्ने म गर्छु, तपाईँले गर्नुपर्ने तपाईँ गर्नुहोस्। त्यसैले ढिलोमा माघसम्म तपाईँहरूले केही काठमाडौँमा नयाँपन, केही होइन राम्रै नयाँपन हेर्न पाउनुहुन्छ। जुन प्रकारको अहिले केही सडकहरू हामीले नयाँ बनाएका छैनौँ। जसरी राम्रो भन्नुभयो त्यो राम्रो भएको छैन, तर हिजोभन्दा अलिकति सफा भएको छ, राम्रो भएको छ। अहिले जुन सडकहरू बनाएको छ त्यो पुनः हामी बनाउन गइरहेका छौँ। त्यो त मैले टेम्पोररी बनाएको हो। मैले भन्नाले हाम्रो विभाग हतारमा स्वाभाविक छ। यो पनि हाम्रो लागि कुनै 23 वर्ष पछाडि हाम्रा विदेशी पाहुनाहरू आउनुभएको थियो, महामहिमहरू। त्यो पनि किनकि देशको इज्जत त नेकपाको मात्र इज्जत त हुँदैन नि, सम्पूर्ण 3 करोड नेपालीको इज्जत हुन्छ। त्यसैले हामीले यो अहिले यो काम चलाउ बनाएका छौँ। हुन त काम चलाउ भनेको राम्रै सडक छ, तर पनि त्यसलाई पनि अब हामीले अहिले तपाईँ जानुभयो भने अस्ति हामी सडक बनायौँ जानुस् लाजिमपाटमा, अहिले खन्दैछ। हामीले 15 दिन समय दिएका छौँ खानेपानीलाई, 15 दिन समय दिएछौँ खानेपानीलाई। जहाँ जहाँ लिकेज छ सब तपाईँहरू बनाउनुहोस्। कतिपय ठाउँमा खानेपानीको काम हामी आफै गर्दैछौँ, जस्तो गोसलादेखि चाबिलसम्म सम्पूर्ण खानेपानीको काम पाइप ओछ्याउनेदेखि लिएर घर घर कनेक्सन गर्नेसम्म दिएर हामीले 3-3.5 महिनामा सम्पन्न गर्ने गरी नयाँ कन्ट्र्याक्टको व्यवस्था गरेका छौँ। अब त्रिपुरेश्वरबाट जालीपाट 200 वटा ठाउँमा खाल्टा छन्। त्रिपुरेश्वर मैले अघि भनिहालेँ तपाईँलाई, अघि तपाईँ प्रश्न गर्नु होला मलाई, अघि भनिहालेँ। अहिले हामीले टेम्पोररी व्यवस्थित गरेका छौँ। अब हाम्रो प्लानिङ अनुसार काम भएको छैन, अब हामी प्लानिङ अनुसार अहिले जुन सडकको तपाईँले कुरा गर्नुभयो त्यो सडक पनि हाम्रो प्लानिङ भइसकेको छ। मङ्सिर 1 गतेदेखि सम्भवतः योभन्दा पहिलेदेखि हामी सबै ठाउँमा हात हाल्दैछौँ। जब हामी यो सरकार भनेको मै आएको 19 महिना हुन थालिसक्यो, करिब 19 महिना भयो भने त अब 19 महिना र अब म 2 महिना समय मागेको छु व्यवस्थित गर्नलाई। त्यसैले यो तपाईँले भन्ने कुरा पनि हामीले प्रश्नमा उत्तरमा जवाब दिउँला र यो काठमाडौँ व्यवस्थित गर्न हामी गइरहेका छौँ। रेलवेको बारेमा मैले भनि नै सकेँ। जहाँसम्म अहिले पनि हामीलाई समस्या छ, अहिले पनि दिनु पत्रिकाहरूले अघि ऋषिजीले पनि बिहान कुरा गर्दै हुनुहुन्थ्यो। अब पहिले हामीलाई धेरै पत्रिकाका भनौँ न मिडिया हाउसहरूलाई पनि र नेपाली जनताहरूले पनि के देखेका थियो भनेदेखि सरकार आउने जाने त्यो त्रास अझै पनि गइसकेको छैन। आज 1 सालदेखि अब यो सरकार जाने, अब फलानु आउने, अब मन्त्रीमण्डल चेन्ज हुने, आज 13-14 महिनादेखि यस्तो कुनै दिन छैन कि पत्रिकाले लेख्न चाहिँ छोडेको छ। मैले यही रिपोर्ट्स क्लबबाट भनेको थिएँ 8-9 महिना अगाडि। हुन त यो अधिकार सामान्य प्रधानमन्त्रीजीको अधिकार क्षेत्रभित्र पर्छ,
उहाँले जुन दिन चाहनुहुन्छ त्यही दिन यो मन्त्रीमण्डल चेन्ज हुन्छ। त्यसमा मन्त्रीहरूले भनेर लागू हुँदैन। तर अहिले मैले सम्भावना देखेको छैन। त्यो बेला पनि भनेको थिएन, आज पनि भन्दैछु, यो सरकारलाई कमजोर गर्ने, यो सरकारको कामदेखि प्रगतिदेखि धेरै खुसी नहुने हाम्रा साथीहरूको काम, हाम्रा नेपालीमा पनि हाम्रो भनौँ न, हाम्रो नेपालभित्र पनि यही सरकारको सपोर्टमा सबै छ त्यो कुरा होइन। स्वाभाविक छ यो सरकार छिटोभन्दा छिटो खसोस्, अस्थिरता पैदा होस्, त्यो धेरैको मनमा होला। तर त्यो कुनै सम्भावना मैले देखेको छैन। म अघि पनि भने मन्त्रीमण्डल चेन्ज गर्ने अधिकार सम्मान्य प्रधानमन्त्रीजीको हुँदाहुँदै मैले चाहिँ व्यक्तिगत रूपमा अहिले पनि तुरुन्तै आजको भोलि जुन प्रकारले पत्रिकामा लिस्ट बनिसक्यो, अब भोलि अब शपथ ग्रहण लिने, त्यो मैले सम्भावना देखेको छैन। हुन त म अघि पनि भने प्रधानमन्त्रीजीले अहिले चाहनु भने विदेशबाट पनि उहाँले गर्नुहुन्छ, हो त्यो उहाँको अधिकार क्षेत्रभित्र पर्छ। तर मैले सम्भावना तुरुन्तै गरेको देखेको छैन। त्यसैले अब यहाँहरूले विकासको अनुभूति गर्नुहुन्छ। अहिले धेरै मिडियामा पनि मैले हेरेँ, खास गरी मेरो मन्त्रालय अन्तर्गतमा धेरै सरुवा भयो, सरुवामा अनियमितता भयो, आर्टिकल खेल भयो। जब सरुवै भएको छैन भने कहाँबाट आर्टिकल खेल हुन्छ? तपाईँ पत्रकार मित्रहरू जानुहोस्, हाम्रो प्रशासनलाई भेट्नुहोस्, एउटा पनि सरुवा भएको छैन, तर दिनु पत्रिकामा आउँछ। त्यसैले पत्रकार मित्रहरूले पनि यसमा हाम्रो नजिक, हाम्रो भन्नाले हाम्रै पार्टीका साथीभाइबाट सञ्चालन गरिएका मिडिया हाउसबाट पनि कहिलेकाहीँ त्यस्ता कुराहरू लेख्ने गरेको छ। तर त्यो पत्रिका कतिजनाले पढ्छ त्यो मलाई थाहा छैन। र त्यसैले सबभन्दा पहिले हाम्रो तपाईहरू खास गरिकन पत्रकार मित्रहरू, यो मिडिया हाउसहरू देशको चौथो अङ्कको रूपमा सम्मानित भएर नेपाली जनताले आत्मसात गरेको छ। लेख्नुहोस्, लेख्दाखेरि कम्तीमा 50% पनि सही छ भनेदेखि त्यो अलिकति ठिकै हुन्छ। तर 100% गल्ती लेख्दाखेरि भोलि हुन त हामीले प्रतिकार गरेका छैनौँ, हामीले खण्डन गरेका छैनौँ, हामी आफ्नै गतिमा अगाडि बढेका छौँ। तर त्यस्तो लेख्नु भनेको तपाईहरुकै लागि, जुन मिडियाहरू लेख्दै हुनुहुन्छ, म नाम लिन चाहन्न, उहाँहरूकै लागि त्यो प्रतिकूल हुन्छ, हाम्रो लागि होइन। हामीले केही गरेको भए पो हाम्रो लागि हुन्छ। तर अघि पनि मैले भने तपाईहरुले जति नराम्रो लेख्दा मलाई खुसी लाग्छ। यसबाट त जति मेरो डिपार्टमेन्टबाट मलाई रिपोर्टिङ हुँदैन त्यति म पत्रिका पढेर तुरुन्तै एक्सन लिन्छु। र त्यहाँ के भइरहेछ यस्तो लेखेको आयो, कहीँ कहीँ 10 मा लेख्दा कहीँ 1-2टा सही पनि हुन्छ, त्यो हामी तुरुन्त एक्सन लिन्छौँ। सबै कुरो हामीलाई थाहा नहुन सक्छ। तर तपाईँ मिडियाका साथीहरू त 77 जिल्लामा, नेपालमा अहिले मिडियाको कमी छैन, गणतन्त्र आइसकेपछि 77 जिल्लामा तपाईहरुको आफ्ना संवाददाताहरू हुनुहुन्छ। त्यसले तपाईभन्दा बढी फाइदा हामीलाई गरिरहेको छ। हामीलाई जति आफ्नो डिपार्टमेन्टबाट समय समयमा न्युजहरू आउँदैन, रिपोर्टिङ हुँदैन, तपाईहरुबाट हामीले पढेर त्यो बुझिरहेका हुन्छौँ। अब सम्बन्धमा कुरा यही हो, सरकारले गति लिएको छ, अब यहाँहरूले अनुभूति गर्न पाउनुहुन्छ। धन्यवाद। मन्त्रीजी, मेरो के जिज्ञासा छ हजुरहरुमा, म विशेष गरेर कलङ्की बस्छु, कलङ्कीदेखि मलाई यता आउनुपर्छ हरेक दिन। बिहान 8 बजे पछाडि कालीमाटी एरिया सधैँ जाम हुन्छ। कारण के भन्दा कालीमाटीमा एउटा मात्रै पुल छ, अर्को एउटा पुल बन्यो तर त्यो पुल अहिले स्टोर गर्ने ठाउँ भएको छ, त्यो पुल बन्द छ, किन होला मन्त्रीज्यू? अब यसको जवाब म तपाईँलाई दिन चाहन्छु। हो, यो जाम कालीमाटीमा मात्र होइन, कालीमाटीभन्दा बढी जाम कोटेश्वरमा छ, त्यस्तै चाबिलमा हुन्छ, अब भुसलमा हुन लागेको छ। हामीले काठमाडौँलाई व्यवस्थित गर्नु, हामीले 7वटा ठाउँलाई अहिले पहिलो प्रिफरेन्समा राखेका छौँ। हामी डिजाइन गरिसक्यौँ,
इस्टिमेट गरिसक्यौँ। सहमतिको लागि सैद्धान्तिक सहमति भन्नाले सैद्धान्तिक सहमतिको लागि हामीले सम्बन्धित निकायमा पठाइसकेका छौँ। आशा गरौँ यो बिदा सक्ने बित्तिकै त्यो आउन सक्छ। कोटेश्वर, गौशाला, चाभिल, नयाँ बानेश्वर, थापाथली, त्रिपुरेश्वर र कालीमाटी, यी सबै ठाउँमा आधुनिक ओभरहेड ब्रिज र अन्डरपास र टनल, अन्डरपास र टनल अर्थात् अन्डरै पास भनौँ, त्यो हामीले डिजाइन गरिसकेका छौँ। र त्यो फेरि अब यो 42 महिना जुन हामीले भनेका छौँ, हुन त मैले हामीले सुरुङलाई पनि अब यहाँहरू पनि हुनुहुन्थ्यो होला त्यहाँ, 42 महिना हामीले दिए पनि हामीले 36 महिनामा तपाईँहरू कम्प्लिट गर्नुहोस् भनेका छौँ भने यो जुन 7वटा कुरा गर्दैछौँ हामीहरू यसको लागि वर्षौँ दिँदैनौँ। जहाँसम्म यहाँले जुन कुरा उठाउनुको कुरा सही छ, निर्माण काम गरिसके पछाडि त्यो जुन रिक्वायरमेन्टको आधारमा सम्झौता भएको हुन्छ, निर्माण व्यवसायहरूले त्यही अनुसार नै गर्नुपर्छ। त्यहाँ चाहिँ म आइकन जब मैले चेक गरेँ सबै काठमाडौँभित्र कुनै घटना नघटोस्, कुनै एक्सिडेन्ट नहोस्, कुनै हिँड्दा एउटा पुल भाँसेर केही भयो भने त स्वाभाविक छ, नैतिक रूपमा मन्त्री विभागले पनि जिम्मेवार हुनुपर्छ त्यसको लागि। कसको पालामा बन्यो त्यो म भन्दिनँ, तर वर्तमान त मै हुन्छु, मै जिम्मेवार लिनुपर्छ। र हामीले पायौँ त्यहाँ गल्ती भएको छ। निर्माण व्यवसायीले रतौरा विभागलाई थाहा नदिएर काम गरेको रहेछ। त्यो बिचको पर्सनलाई टेक्निकली मैले नै यो तोडेर नयाँ बनाउनुहोस् भनेर त्यसपछि पहिले अध्ययनै गर्दाखेरि त्यसपछि उहाँहरूले पहिले पनि उहाँहरूले निर्माण व्यवसायलाई यो नगर्नुहोस् भनेर पत्र दिएको छ, जबरजस्ती बनाएको छ। र अहिले अस्ति हामीले तोड्ने भनेर विभिन्न पत्रिकामा नोटिस पनि गइसक्यौँ। अब यो कानुनी राज्य हामीले मान्नुपर्छ। फेरि एक ठाउँबाट हामीलाई एउटा टेस्टको आदेश आएको छ, त्यो टेस्ट गरी हेर्नुहोस्। त्यो निर्माण व्यवसायले टेस्टको माग गरेको छ। यद्यपि त्यो अहिले तपाईँहरू पनि जानुभयो भने कमजोर छ, त्यसैले हेर्न पाउनुहुन्छ तपाईँहरूले। त्यो कारणले अलिकति ढिलो भएको छ, नत्र यतिखेर त बनेर सुरु भइसक्यो। त्यो टेस्ट गरेर बनाउनलाई फेरि धेरै टाइम चाहिँदैन। 1 देखि 1.5 महिनाभित्र नयाँ बनाउँदाखेरि पनि त्यो काफी छ। त्यही मात्र होइन, बागमती पुल पनि तिनकुनेरको बागमती पुल पनि त्यहाँ पनि समस्या छ। त्यहाँ पनि हाम्रो इस्टिमेट अनुसार काम भएको छैन। यद्यपि अहिले यसलाई रिडिजाइन गरेर बनाउने भनेर सहमति भएको छ। यो इस्टिमेट अनुसार काम नगर्ने ठेकेदार कम्पनीलाई ड्याङ कारबाही गर्न सकिँदो रहेछ भन्दै थियो। एकदम पहिला म अघि त यही कुरा भने मैले। अहिले तपाईँ हेर्नुहोस्, करिब 16 देखि 21 जनाको लिस्ट निस्किएको छ। त्यो दुईटै पपुकै हैन त्यो? यो दुईटै पपु कन्स्ट्रक्सनकै हो। उहाँ अलरेडी कारबाहीमा परिसक्नु भएको छ। सडक विभागले पनि कालो सूचीमा राखिसकेको छ र अहिले के भन्छ पिपिएमओले पनि सडक विभागको निर्णय अनुसार उहाँले राख्नु भएको छ। पहिला पनि अरू ठाउँमा पनि परिसकेको छ। यो दुईटै चाहिँ एउटै कम्पनीको हो। तर यो अब धेरै समय लाग्दैन। करिब 3 कुनेको पनि डिजाइन हामीले बनाइसकेका छौँ नयाँ। त्यो पनि अब हामी अन्तिम फेजमा, न त अहिलेसम्म त फेरि हामी सुरु नै गरिसक्यौँ। अहिले पनि हामीलाई पनि राम्रो लाग्दैन। बिचमा नदी नियन्त्रण जस्तो तारबार राखेर त्यो राम्रो, तपाईँहरूलाई नराम्रो लाग्नु आफ्नो ठाउँमा हो, स्वयं मलाई पनि राम्रो लाग्दैन। यसपालि तपाईँ हेर्नुभयो होला, त्यो तारबार विदेशी पाहुनाहरू नहेर्नु भनेर हामीले छेक दिएका थियौँ। किनकि उहाँहरूले त सडक विभागलाई मात्रै सोच्नुहुन्न नि त, यो देशमा जाँदा यस्तो थियो। त्यो लुकाउनलाई पनि हामीले 10-20 हजार रुपियाँ बढी खर्च गर्नु पर्यो, दुईतिर नहेरोस् भन्नाले। अब मन्त्रीज्यू, त्यो काठमाडौँको खानेपानीका जति पनि पाइपहरू छन् बाटोमा होइन, भूकम्प त सबै काठमाडौँको हरेक गल्ली गल्लीमा त्यो समस्याहरू छ। 15 दिनको समय मैले बुझिसकेँ। 15 दिनको कस्तो छ भने म तपाईँलाई भन्दैछु।
जति पहिला हाम्रो जति मेन रोडहरू छ, जति ठुल्ठुलो रोडहरू छ, अहिले तपाईँ जानुभयो भने बालाजुको बाटो तपाईँ अस्कल भएर जानुहोस्, अमृत साइन्स कलेज भएर जानुहोस्। त्यो जसले खन्छ राति तुरुन्तै पिच गर्न लगाइदित हुन्थ्यो। होइन, त्यो हामीले गरेका छौँ, रिटेन एग्रिमेन्ट हुन्छ। अहिले पनि तपाईँ जानुभयो भने लाजिमपाटमा अस्ति नै खनेको थियो, अहिले पनि खन्दैछ। तर तपाईँले भने जस्तै हो, हामीले के भनेका छौँ भनेदेखि खन्ने बित्तिकै त्यसमा सिलिङ गर्नुहोस्, सिलिङ गर्नलाई धेरै खर्च लाग्दैन। अहिले म भर्खरै बिहान पनि हेरेँ, अहिले पनि अब एक राउन्ड हामी हेर्छौँ कहाँ के भइरहेको छ। त्यसैले खानेपानीसँग हाम्रो सम्झौतै भएको छ। मेन जति छ 15 दिनमा हामी सक्दिने भन्नुभएको छ, उहाँहरूले काम पनि थाल्नुभएको छ। जस्तो हाम्रो वास्तवमा 2टा सडकले यो सरकारले यति राम्रो काम गरेको छ, तर 2टा सडक कलङ्की र नागढुङ्गा साबिल र जोरपाटी हुँदै हाम्रो साग। अब कलङ्की र नागढुङ्गा पनि अस्ति मैले हेरेँ, पटक म राति गएर हेर्छु, मलाई त्यति बुझेको छैन। तर पनि उहाँहरूले मङ्सिर 15 गतेभित्र हाम्रो अस्ति समयमा सुन्नुभयो, सामान्य मन्त्रीजीले पनि भन्नुभयो, सामान्य प्रधानमन्त्रीजीले पनि कि यो चिल्लो बनाउनै पर्छ। पुरा सही। हामी अब यहाँ पनि अन्तिममा गइसकेका छौँ। उता पनि हामीले जस्तो अहिले नयाँ टेन्डर अन्तर्गत हामी चुच्चेपाटीसम्म जाँदैछौँ, अर्थात् यो भनौँ यो पासाङ लामु शेर्पाको स्ट्याचुसम्म हामी नयाँ टेन्डर गरेको 2-3वटा पाइप पछ्याउने, त्यो अब खानेपानीको आफै गर्दैछौँ। र अब जुन हायाततिर जाने अर्थात् जोरपाटीतिर जुन बाटो छ 7.5 मिटर तुरुन्तै पिच गर्न निर्देशन गइसकेको छ। त्यही हाम्रो डिजाइन अनुसारको, र 2तिर खानेपानी काम गर्नुहोस्, किन अब जनतालाई धेरै दुःख नदिनु। त्यसैले त्यसतर्फ हामी चाहिँ गम्भीर छौँ र आशा राखौँ छिटोभन्दा छिटो अब हामी व्यवस्थित गर्छौँ। धन्यवाद। मन्त्रीजी एकैछिन एउटा पार्टीकै म प्रसङ्ग जोड्न चाहन्छु मन्त्रीजी। म अस्ति मात्रै सौन्दर्यजल पुगेर आएँ। बाटो पुरै ग्रामीण क्षेत्रको के भन्छन् मृत्यु मार्ग भने जस्तै छ। कहीँ कतै यो पर्मानेन्ट बाटो हो भन्ने नै छैन, नक्सै छैन। त्यहाँ बुझेँ स्थानीयहरूसँग के भएको, किन नबनेको, तपाईँले पटक पटक आन्दोलन पनि गर्नुभएछ भनेर बुझेँ। स्थानीयले के भन्नुभयो भने मेयर स्थानीय हुनुहुन्छ काङ्ग्रेस पार्टीको, उहाँ 18 फिट मात्रै बढाउने भन्नुहुन्छ। सांसद कृष्ण राई हुनुहुन्छ नेकपाको, उहाँ 22 फिट बढाउने भन्नुहुन्छ। 22 फिट र 18 को कुरो के रहेछ भने सांसदज्यूले भन्नुहुँदो रहेछ बाटो पटक पटक विस्तार गर्न सकिँदैन, गरेको बेला एकैचोटि गर्ने हो, झ्याप्पै बढाउनुपर्छ भन्नुहुँदो रहेछ। मेयर साहब भन्नुहुँदो रहेछ एकैपटक गर्दाखेरि धेरै जनताको उठीबास लाग्छ, जनताको उठीबास लाउनु हुँदैन, तसर्थ गराउन सकिँदैन भन्नुहुन्छ। 2जना नेताको टकरावमा कहिलेसम्म सुन्दरीजलदेखि चाबेल बौद्धसम्मको बाटोको यही हालत बनाउने, यसमा मन्त्रालय हस्तक्षेप गर्न होइन। यसमा म तपाईँले भन्नु, यसमा 2जना नेता भन्दा पनि अब यो जुनसुकै पार्टीको होस्, देशकै मेयर हुनुहुन्छ, हामीले सरकारकै मेयर मान्छौँ। उहाँहरूको लडाइँमा हामी पढ्न चाहँदैनौँ। हाम्रो एउटा मापदण्ड छ, त्यहाँ मलाई लाग्छ 14 फिट होइन मिटर, 14 मिटर उहाँहरू दिन तयार। हाम्रो 22 मिटरको डिजाइन हो, 14 र 22 मिटरको डिजाइन हो। 14-22 मिटर बनाउँदा 4 लेन बन्छ। त्यो करिब 50-60-70 वर्षलाई हामीलाई पुग्छ, किनकि उता सुन्दरीजलभन्दा अगाडि बनाउन सकिँदैन अहिलेलाई। यसमा हामीले 20 वाटर निकाल्दैछौँ। म पनि तपाईँले भने जस्तै 2-3 महिना पहिला म आफै पनि गएर निरीक्षण गरेर आएको हो। त्यहाँ समस्या छ, त्यहाँ 2जनाको लडाइँसँग हामीलाई मतलब छैन हो। हामीले क्षतिपूर्ति दिनै पर्छ, त्यो सम्मानित सर्वोच्च अदालतको निर्णय पनि हो, हामी दिन्छौँ। र हामीले हेर्दैछौँ कमभन्दा कम क्षति होस्, तर त्यो 8 मिटरले 10 मिटरले त्यो सधैँको लागि समस्या समाधान हुँदैन। त्यसैले त्योतर्फ हामी गम्भीर छौँ र हाम्रो डिजाइनमा अलिक के गर्न सकिन्छ। अब फुटपाथ दिनै पर्यो, ड्रेनेज बनाउनै पर्यो। त्यसैले अब हामी हेर्दैछौँ कम क्षतिमा राम्रो कसरी बनाउने, यति कुरा हो। त्यो तपाईँले जुन कुरा उठाउनु भएको स्वाभाविक छ।
तर पनि यसलाई मेन्टेनेन्स गर्नलाई अहिले भएकै सडकलाई मेन्टेनेन्स अस्तिसम्म त किन मेन्टेनेन्समा गएन भने अब काम थालिहाल्छ, फेरि दोहोरो खर्च किन गर्ने? तर त्यो तर्फ मैले दिनुपर्ने निर्देशन दिइसकेको छु। धन्यवाद। मन्त्रीज्यू, मेरो एउटा सानो प्रश्न बेला सकौँ होइन, एकैछिन छोटो मिठो ठिक गरे के अरे हजुरको यो जुन विकास निर्माणको जुन फोकस छ नि, यो काठमाडौँ भ्यालीलाई मात्रै गर्नुभयो हो कि काठमाडौँ भ्यालीभन्दा बाहिरकोलाई पनि गर्नुभयो? एउटा प्रश्न हो। मैले अघि भनिहालेँ। त्यसपछि अर्को सुन्नु, जस्तो तपाईँ मातहतका केही कर्मचारीहरू होइन बिना काम गरेर भनौँ कामै नगरेर पनि स्यालेरी खाइरहेको अवस्था हामीले भेटायौँ। त्यो ग्रामीण क्षेत्रमा विशेष गरेर तपाईँको उदयपुरको कटारीमा होइन, त्यहाँबाट तपाईँको यस्तै इन्जिनियरले पनि पत्रचार गरिरहनु भएको रहेछ मन्त्रालयमा कता कता, तर उहाँलाई केही पनि कारबाही भएको छैन। तपाईँहरूले त्यतातिर फोकस गर्नु भएको छ कि छैन? त्यो त्यता हामीले 77 जिल्लामा फोकस गरेका छौँ। मैले अघि भनिहालेँ, हामीले पुनर्संरचना पनि स्ट्रक्चर गरेका छौँ। अब सुख सुधेर जहाँ हाम्रो मेन पावर कम छ, अहिले हामीलाई चाहिने मेन पावर छैन। अहिले पहिले हामीसँग 34वटा डिभिजन कार्यालय थियो, जब नेपाल सरकारको लक्ष्य यो देशमा 5000 किलोमिटर मात्र बनाउने। अहिले त हामीले यो 3.5 सालको अवधिमा 15,000 किलोमिटर कम्प्लिट गर्नै पर्छ। 15,000 किलोमिटर सडक हामी त्यो लक्ष्यको साथ अगाडि गएका छौँ। अहिलेसम्म यो देशमा कति बनेको छ? एकात्मक शासन प्रणालीमा हामी पनि त्यही प्रणालीभित्र पनि बसेर 74 फागुन 2 गतेसम्म 1 गतेसम्म त हामीले सरकारहरूमा सहभागी भएकै थियौँ। जति 74 सालसम्म भन्नु त्यही त हामी 2 सालमा 3 सालमा बनाइदिन्छौँ र बनाउने प्रयत्न गर्दैछौँ। त्यसैले यो काठमाडौँमा मात्र होइन, हामी देशभरिले नै, जस्तो तपाईँले भन्नुभयो अहिले हामीले मेन राजमार्गको एलाइनमेन्ट चेन्ज गर्यौँ। हामीले जुन कोशी ब्यारेज भएर जानु पर्थ्यो त्यत्रो घुमेर, कुनै दिन कोशी ब्यारेज प्राकृतिक प्रकोपको कारणले तलमाथि गयो भने, ड्यामेज हो भने हाम्रो बाटो बन्द हुन्छ, फेरि इन्डिया भएर जानुपर्छ कि त फेरि धेरै घुमेर सानो बाटो हामी मदन भण्डारीकै जुन पुल बनाएका छौँ त्यसबाट जानुपर्छ। त्यस कारण अब हामीले कञ्चनपुरदेखि नै हामीले एलाइनमेन्ट चेन्ज गर्यौँ। पक्ली तपाईँले बुझ्नुभएको होला। अब सोचे जहाँ 1.5 घन्टा लाग्थ्यो अब 20 मिनटमा हामी पुग्छौँ। हो खर्च त हुन्छ, 4 किलोमिटरको एउटै पुल हामी बनाउँदैछौँ, डिजाइन गरिरहेका छौँ। पहाडहरूमा पनि हामीले कहाँ अब बेली ब्रिज मात्र नबन्नुहोस्, त्यो पुलै भयो। अब त 75 वर्षको ग्यारेन्टी दिन थालेको छ। पुल जस्तै विदेशमा जानु होला बेली ब्रिजबाटै उसको ठुलो कामहरू भइरहेको छ। हामी नेपालमा पनि त्यही अपनाइरहेका छौँ। पहाडतिर सबै बेली ब्रिजबाट उसको सडक जोड्ने। जस्तो अहिलेसम्म नेपालमा 75 जिल्लालाई मात्रै छ कनेक्टिभिटी, 2 जिल्ला अझै बाँकी छ, डोल्पा र हुम्ला। हामी यही सालमा जोड्दैछौँ। मैले संसदमा पनि बोलेको छु, सामान्य प्रधानमन्त्रीजीले बोल्नु भएको छ, हाम्रो सडक विभागले बोलेको छ। त्यस कारणले हामी काठमाडौँलाई मात्रै होइन, तर एउटा कुरा सही के छ भने तपाईँ हामी जतिकै राम्रो लुगा लगाए पनि तपाईँ हामी एउटा घर परिवारले हेर्नुभन्दा बाहिर पनि हेरोस् कि फलानाले सम्पन्न छ। त्यो देशमा 2-4वटा अरबपति खरबपति हुने भएर देश खरबपति र अरबपति हुँदैन, देश सम्पन्न हुँदैन। एउटा उखान छ, विकास चाहिन्छ भने सडक बनाउनुहोस्। सडक बनाइदिनु हो भने तपाईँले विकास गर्नै पर्दैन, जनताले आफै विकास गर्छ। अहिले पहिला जस्तो सडक पनि हेरे जति हाम्रो बन्दैछ सबैमा मैले फर्निचर सहितको फर्निचर भन्नाले रेलिङ कान सुरक्षाको हिसाबमा कहाँ दिनुपर्ने नदिनुपर्ने गरे हेर्नुहोस्। जसरी हामीले अर्नीको राजमार्ग सुरुवात गरेका छौँ त्यस्तै हामीले अन्य ठाउँमा पनि हामीले फर्निचर सहितको सडकहरू बनाउँदैछौँ। त्यसैले काठमाडौँलाई मात्र होइन, यो देशको सबै ठाउँलाई व्यवस्थित गर्न सुरुङमा एउटा भएको छ। यसपालि हामीले 7वटाको डिपिआर बनाउँदैछौँ। नाम त मैले अस्ति नै भनिसकेँ। 7वटा डिपिआर हामीले बजेट छुट्याइसक्यौँ, अब चाहिँ हामी हात हाल्दैछौँ। त अब हामी प्रत्येक पूर्वाधारको प्रत्येक सेक्टरमा हामी हात हाल्न गइरहेका छौँ। काठमाडौँलाई अलिक बढी व्यवस्थित गर्नुपर्छ, किनकि देशको प्रतिष्ठा, देशको इज्जत विदेशीहरू हेर्दाखेरि पहिले काठमाडौँमै झर्छ। त्यहाँ कस्तो गाडी चलिरहेको छ, सडकहरू राम्रो छ कि छैन,
त्यसको लक्ष्मी पूजा अर्थात् दीपावली, छठ पूजा लगायत जति भविष्यमा हाम्रा चाडपर्वहरू आइरहेको छ त्यो चाडपर्वको उपलक्ष्यमा तपाईँहरू पत्रकार मित्रहरूले सोचेका सबै कुराहरू पुरा होस् र तपाईँहरूको जुन मिडिया छ अर्थात् तपाईँहरूले जुन जुन मिडिया हाउससँग सम्बन्धित हुनु